त दसैँ मान्नुपर्छ भने जरुरत छैन हिजो पुर्खाहरूलाई आफ्नै बहुबाजेको पुर्खाहरूलाई सि मासिएर मारेर होइन बाउबाजेकै रगतले मुछि अक्षताको टिका लाएर चाहिँ मलाई खुले खुसियाली मनाउनु छैन त्यही भएर तो दसैँ मान्नुपर्छ भने जरुरत छैन हिजो पुर्खाहरूलाई आफ्नै बहुबाजेको पुर्खाहरूलाई सि मासेर मारेर होइन बाउबाजेकै रगतले मुछिएको अक्षतताको टिका लगाएर चाहिँ मलाई खुले खुसियाली मनाउनु छैन त्यही भएर ओहो हाम्रो लागि चाहिँ बोलिदिनु भएको छ है आङ्काजी शेर्पाले वाह लाग्छ नि होइन वाह लाग्छ नि होइन फ्यान मैले भनेँ त हिजोको दिनमा तर आज छुइनँ र धेरै कुराहरू थाहा पाइसकेको छु हामीले आङ्काजीलाई बुही चढाएको पनि होइन होइन एउटा ब्राह्मणवादीको झोला बोकेर झोले भनेर चाहिँ आङ्काजी शेर्पाले आज जनताहरूमाथि चाहिँ भ्रम फैलाइराखेको हो हामीले उजालेको चाहिँ होइन यसमा यसमा आङ्का आँखा दिउँसोहरूको कुरा जोड्ने चाहिँ किन पुर्खा भनेको त जन्मदिने बुवा जस्तै हो नि त होइन बुवा आमा जस्तै हो नि त आफ्नो बुवा आमालाई मारेर खुसियाली मनाएको दिनलाई चाहिँ कसरी हामीले खुसियाली मनाउने त होइन हामी त सोख मनाउँछौँ नि त विपक्षीले पो खुसियाली मनायो त हामी चाहिँ सोख मनाउँछौँ हाम्रो सोख सभा नै हुँदैछ भोलि <laughs> आफ्नो घरको माया नि आफूलाई मात्रै हुन्छ भाडावालालाई कहिले पनि हुँदैन त्यही भएर भाडावाला को हो सिधा भन्नुहोस् त भाडावाला भनिराखेको छु त खसा भनेर चौध सय पन्चानब्बेमा आएको त इतिहासै छ त कुन चाहिँ इतिहासमा छ तामाङ राई लिम्बू गुरुङ जति पनि असी पर्सेन्टभित्र पर्ने मूलवासी मङ्गोलहरू कुन चाहिँ देशबाट आएर सरेर बसेको इतिहास कुन चाहिँ इतिहा इतिहासमा छ ल पल्टाउनुहोस् त भनौँ न एउटा खोइ त्यो त्यस्तो खालको उखान टुक्का पनि मलाई चाहिँ आउँदैन होइन एउटा भन्छ नि जस्तै भूमिदान कन्यादानदेखि लिएर हरेक दानहरू गर्दै खोसिएको छ नि त त्यसपछि बल्ल त उनीहरूले राजनीतिक रणनीति लाई अपनाएर हाम्रो जुन फर्स्टमा घले राजादेखि लिएर होइन काभ्रेको रेन्चिन्दर्जे राजा मकनपुरको रा, मक्तान राजा वालिङ राजा थुप्रो राजाहरू हुनुहुन्छ हाम्रो बाइसै चौबिसै राजा चलाएर बस्नुभएको हाम्रो पुर्खाहरूलाई चाहिँ एक एक गरेर मारेर आज हामी माथि शोषण दमन गरिराखेको छ नि त किनभने नेपालीहरूको महान चाड भन्दै आएको छ अहिले तर यो चाहिँ नेपालीहरूको भन्दा पनि हिन्दू धर्मावलम्बीहरूको चाहिँ महान चाड हो त दसैँ मान्नुपर्छ भने जरुरत छैन हिजो पुर्खाहरूलाई आफ्नै बहुबाजेको पुर्खाहरूलाई चाहिँ मासेर मारेर होइन बहुबाजेकै रगतले मुछि अक्षताको टिका लगाएर चाहिँ मलाई खुले खुसियाली मनाउनु छैन त्यही भएर हामीले आङ्काजीले बुई चढाएको पनि होइन होइन एउटा ब्राह्मणवादीको झोला बोकेर झोले बनेर चाहिँ आङ्काजी शेर्पाले आज जनताहरूमाथि चाहिँ भ्रम फैलाइराखेको हो हामीले उजालेको चाहिँ होइन यसमा यसमा आङ्काजी शेर्पाको कुरा जोड्ने चाहिँ किन नमस्कार आदरणीय दर्शक यहाँले प्रेममा देखिसक्नुभयो उही बागमती प्रदेशका युवा प्रमुख यमेनो डिजिए नेता पनि उहाँ हुनुहुन्छ मन्दिरा मुक्तान मन्दिराजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ धन्यवाद मन्दिराजी अहिले दसैँको माहौल चलिरहेको छ हजुर र कतिपय तपाईँको इन्टरभ्यू लिने भनिसकेपछि कतिपय हाम्रा श्रोताहरूले दर्शकवृन्दले गृहले तपाईँलाई चाहिँ दसैँको शुभकामना भनेर चाहिँ भन्नुभयो उहाँले चाहिँ मलाई सन्देश पठाउनु भएको छ तपाईँलाई दसैँको छु शुभकामना धन्यवाद शुभकामना तपाईँले होइन तपाईँहरूले दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद म चाहिँ म रिप्रेजेन्टर है देरे -देरे मजी मजी आम रिप्रेजेन्टर भएर रा भनिरहेको छु हजुर त्यही त सम्पूर्ण जति पनि शुभकामना दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद तर म चाहिँ नमान्ने भएको कारणले मैले चाहिँ दिन सकिनँ त्यसको लागि सरी होइन किन सकेन के कारणले सकेन भन्ने कुरा चाहिँ अब किन किन तपाईँले नेपालमा चाहिँ अब तपाईँलाई चाहिँ गाली आउनेवाला छ अथवा तपाईँको क्रिटिसाइज हुनेवाला छ होइन नेपालमा भएर यो बडा दसैँ तपाईँ चाहिँ किन मान्नुहुन्न हेर्नुहोस् है यो त मेरो विचार होइन दर्शकले तपाईँलाई चाहिँ फेरि के होइन प्रतिक्रिया दिने दर्शककै विचार हो दर्शककै दर्शकले नै बुझ्न खोज्नु भएको दसैँ चाहिँ किन मानिराखेको छैन त एमएनएर रिजेजीको चाहिँ प्रत्येक कार्यकर्ता नेतादेखि लिएर सबैले किन मानिराखेको छैन किन बहिष्कार गरिराखेको छ होइन यस्तो प्रश्नहरू उठ्छ दर्शकहरूबाट र उहाँहरूलाई बुझाउनका लागि नै हामीले मिडिया मार्फत हामीले विभिन्न कार्यक्रमहरू का गरेर रा बुझाइराखेको का छौँ किन मान्नु होइन यस्तो दसैँ मान्नुपर्छ भन्ने जरुरत छैन हिजो पुर्खाहरूलाई आफ्नै बहुबाजेको पुर्खाहरूलाई चाहिँ मासेर मारेर होइन बहुबाजेकै रगतले मुछि अक्षरताको टिका लगाएर चाहिँ मलाई खुलेया खुसियाली मनाउनु छैन त्यही भएर ए दसैँ मनाउनु हुन्न हजुर मनाउँदैन हामी त त्यसो भने तपाईँले दसैँ त तपाईँहरूले मनाउनुहुन्न तपाईँले मनाउनुहुन्न दसैँ मानेहरूलाई फेरि विरोध गर्नुहुन्छ नि फेरि होइन हामीले दसैँ मानिले विरोध कसरी गऱ्यौँ हाम्रो प्रत्येक ब्यानरमा तपाईँले ख्याल गर्नु लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार छ नि हाम्रो जुनसुकै हाम्रो सूचनामा होस् पत्रमा होस् होइन ब्यानरमा होस् सबैमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार छ हामी लोकतन्त्र धर्मनिरपेक्ष भित्र भएको कारणले आफ्नो आफ्नो इच्छाले आफूलाई मन लागेको सबैले मान्न पाउँछ सबैले खाना लाउन आफ्नो कला संस्कार संस्कृतिलाई जोगाउन पाउँछ यसमा हामीले नमान्नु भनेर विरोध गरेको छैन हामी मान्दैनौँ अरूलाई नमान्नु भन्दैनौँ आफ्नो इच्छाको कुरा हो त्यसो भने आङ्काजीहरूलाई तपाईँहरूले बुई चढाउनु भयो अथवा आङ्काजीलाई उचाल्नु भयो नि यो भन्ने एउटा चाहिँ तपाईँहरूलाई आरोप पनि छैन होइन हामीले आङ्काजीले बुई चढाएको पनि होइन होइन एउटा ब्राह्मणवादीको झोला बोकेर झोले बनेर चाहिँ आङ्काजी शेर्पाले आज जनताहरूमाथि चाहिँ भ्रम फैलाइराखेको हो हामीले उचालेको चाहिँ होइन यसमा यसमा आङ्काजी शेर्पाको कुरा जोड्ने चाहिँ किन जुन आजको जुन विषयवस्तु स्पष्ट पारिदिनुहोस् भ्रम फैलाइराखेको छ त यदि साँच्चिकै होइन अहिले सत्ताले अहिले जुन आ, के भन्छ संविधानले दिएको आदिवासी जनजाति दलितलाई बनाइएको छ नि त हामी जुन यही भूमिसँग यही माटोसँग उत्पत्ति भएको मूलवासी मङ्गोलहरूले जसरी दिइराखेको छ उपनाम अनि त्यसको चाहिँ एउटा नेता बनेर आज हामीलाई नै भ्रम पारिराखेको छ कि

ग्याल्जेन दोर्जेलाई हजुरलाई उहाँमा हुँदाखेरि हिरासतमा हुँदाखेरि अथवा एउटा मिडियामा एवड़ आएर भाइरल हुने सोचले गर्दाखेरि पनि मान्छेले हरेक विषयवस्तुहरूलाई चाहिँ एउटा स्वार्थको भावनाले निहालेको पनि हुनसक्छ नि होइन अहिले ग्याल्जिङ दोर्जे होइन होइन हुनु न उहाँ त पहिला पनि हुनुहुन्थेन अहिले पनि हुनुहुन्न हामीले एमएनए डिसिजीको हाम्रो कार्यकर्ता भएर चाहिँ हामीले न्याय दिएको उहाँको लागि लडेको होइन नि त हामीले त आफ्नो हाम्रो नस्लको मान्छे यदि अन्यायमा पर्दाखेरि जुनसुकै नस्लको होस् होइन अन्यायमा परेकोलाई न्याय दिन त हाम्रो अधिकार हो नि होइन त्यही भएर हामीले न्याय दिएको हो एकदमै होइन पैसा उठाएर दिने प्रक्रियाहरू भइरहेको थियो त्यो एक समय थियो होइन त्यो गर्नुपर्ने कर्तव्य पनि हो गर्नुभयो त्यसको लागि उहाँलाई धन्यवाद तर आगामी दिनहरूबाट चाहिँ यस्तो अवसरवादी नेताहरूबाट चाहिँ हामीलाई कुनै राहत पनि पुग्ने छैन हामीलाई चासोको र यो चाहिँ तपाईँको व्यक्तिगत पर्सनली भनाइ होला नि तपाईँको चाहिँ एउटा हुन्छ नि तपाईँ त अहिले व्यक्तिगत पर्सनली डिजिजीकोमा चाहिँ अरूहरू शेर्पालाई हेर्ने दृश्यको त राम्रो होला नि त फेरि होइन अरूको राम्रो होला होइन साङ्गठनिक तर्फमा नजाउँ न मेरो व्यक्तिगत तर्फले भनेको मैले फेरि तपाईँलाई प्रेसर आउला है यसमा पनि विचार गर्नु तपाईँलाई चाहिँ किन यसरी मन्दिराले बोल्यो आङ्काजी शेर्पाको विषयमा भनेर भन्न होइन यो त यो त आजको हाम्रो त विशेष गरी दसैँ मान्ने या नमान्नेको विषय हो नि त आङ्काजी शेर्पातिर जाने किन त्यो त ठिकै छ तर मैले चाहिँ भन्नु खोजेको जसरी आङ्काजी शेर्पाको तिरको यो त किन आङ्काजी शेर्पालाई कुनै पनि एङ्गलले छुन सक्छ नि त जसरी टिकाको सन्दर्भ उठ्यो भने गोरे बहादुर खम्पाङ्गको कुरा पनि उठ्न सक्छ होइन यदि सुन्नु न यदि आङ्काजी शेर्पालाई दसैँ मान्नु हुँदैन होइन मूलवासी बङ्गोलहरू जस्तै जुन अहिले उपनाम दिएर आदिवासी जनजाति दलित बनाएको छ नि दसैँ मान्नु हुँदैन विभिन्न कार्यक्रमहरू चाहिँ जुन हिन्दू धर्ममा पर्ने कार्यहरू गर्न हुँदैन भनेर फुक्दै हिँड्न चाहिँ हुने अनि आधिकारिक सङ्गठनमा आएर जोड्न मिल्दैन अनि अर्काको झोला बोकेर अर्काको झोली बनेर किन फुक्दै हिँड्ने उहाँको त्यो आफ्नो विचार हो उहाँसँगै उहाँले आफ्नो विचारलाई प्रस्तुत गर्नुभएको त्यसमा हाम्रो कुनै पनि लिन दिने छैन भनेपछि तपाईँले यति बोल्दाखेरि जीको विषयमा उहाँको उठेको कुराहरू बोल्दाखेरि तपाईँलाई चाहिँ तपाईँको एमएनएर डिजिजीबाट चाहिँ प्रेसर आउँछै आउँदैन त्यो पनि भन्दैछ होइन यस्तो कसैको कहिले पनि म अन्डरमा बस्न सक्ने बस्नुपर्ने ठाउँमा म बस्छु होइन र कतिपय कुराहरू त तपाईँहरूको चा चाहिँ यो सङ्गठनमा एउटा चाहिँ हुन्छ नि फ्रिडम छ एउटा डेमोक्रेसी छ एउटा होइन त्यो होइन मैले तपाईँले भनिराखेको जस्तो सङ्गठनतर्फ नै नजाउ न तपाईँले त मलाई व्यक्तिगत के भन्छ एउटा इन्टरभ्यू लिन आउनुभएको नि त व्यक्तिगत तरिकाले जाउँ न सङ्गठनमा किन जोड्ने होइन सङ्गठनमा म आबद्ध छु तपाईँलाई अप्ठ्यारो नपरम होइन आबद्ध छु तर सङ्गठनको विषयमा जोड्ने चाहिँ किन र विषयवस्तु आजको हाम्रो दसैँको बारेमा मैले भनिराखेको छु आङ्काजी शेर्पासँग जोड्ने किन आङ्काजी शेर्पाले बोलेको हरेक कुराहरू ठिक छ उठाएको मुद्दाहरू ठिक छ तर परिचालित हो नि त त्यो त ठिक छैन नि त ए यो जाउँ यसको विषयमा गर्नुहुन्छ नै कुनै समय लिएर आउनु होला होइन यसमा मैले तपाईँसँग यो कुरा गर्नुपर्छ आङ्कजी शेर्पासँग म चाहिँ दुई घन्टा चाहिँ इन्टरभ्यू गरेर तपाईँले गर्नुभयो त्यो आफ्नो ठाउँमा तपाईँको ठाउँमा छ नि त होइन कि अब डिबेट नै गर्नु पर्यो यो कुरामा होइन उहाँले पनि राम्रै भन्नुहुन्छ जनताले हेर्दा हामीले हेर्दा त म पनि उहाँको बिग फ्यानै हो नि उहाँको कुराहरू बुझ्दाखेरि त त राम्रो लाग्छ ओहो हाम्रो लागि चाहिँ बोलिदिनु भएको छ है शेर्पाले वाह लाग्छ नि होइन देखिन्छ मजाले देखिन्छ म पनि बिग फ्यान मैले भने त हिजोको दिनमा तर आज छुइनँ र धेरै कुराहरू थाहा पाइसकेको छु होइन र अहिले गर्दै पर्दाबाट देखिसक्नुभयो पनि धेरै भयो होइन देखियो उहाँलाई शुभकामना अहिले कुन कुन पार्टीमा हुनुहुन्छ आबद्ध हुनुहुन्छ आफ्नो तरिकाले गर्दै हुनुहुन्छ उहाँ त्यो सम्बन्धी कुरा नै नजोड्यौँ न आज ठिक छ अहिले मन्दिराजी अहिले आङ्काजी शेर्पाको विषय यसरी अटोमेटिक एउटा चाहिँ एट्र्याक्सन भएर आयो चुम्बकले ताने जस्तो आयो होइन किन भन्दाखेरि आङ्काजी शेर्पाले दसैँमा जहिले पनि कालो टिप्पेर लाग लगाइरहेको स्थिति होइन दसैँलाई विरोध गरिरहेको स्थितिले अहिले यताबाट जोडिएको यो को रूपमा यसलाई लि अब फेरि हामी अगाडि बढौँ तपाईँहरूले दसैँ मान्नुहुन्न होइन दसैँ नमान्नुको अरू अन्य विविध कारणहरू पनि बताइदिनुहोस् होइन यस्तो हामीले मेन दसैँ नमान्नुको कारण भनेको जुन हाम्रो पहिलो हाम्रो पुर्खा होइन गोर्खाको लिगलिक गोर्खा हाम्रो को घले राजालाई मारिसके पछाडि जुन अहिले भइरहेको जुन सत्ताधारीहरू उहाँहरूको पुर्खाले नै हाम्रो चाहिँ विजय भएको घोषणा गरेर चाहिँ विजय दशमी भनेर उहाँकै रगतबाट चाहिँ अक्षता मुछेर लगाएको दिन भनेर इतिहासमा छर्लङ्ग नै छ होइन हिजो कुनै समयमा कथा लाग्थ्यो भने अहिले इतिहासमा छर्लङ्ग भएको कुरा हो त्यही भएर चाहिँ हामी मान्दैनौँ र विभिन्न घटनाहरू छ त्यस्तो अब अहिले हामीले भोलिको दिनमा फेरि प्रोग्रामहरू पनि गर्दैछौँ होइन हामी त्यसरी विरोध चाहिँ गर्दैनौँ तर हामी मान्दैनौँ क्या त्यो चाहिँ हो र अब धनकुटामा पनि रिदामा रामले हाङलाई पनि दसैँ नमान्दाखेरि झुन्डाएर दिएको घटनाहरू छ होइन इतिहासमा यस्तो यस्तो कुराहरू जस्तै अब मानिलिउँ एउटा पुर्खा भनेको त जन्म दिने बुवा जस्तै हो नि त होइन बुवा आमा जस्तै हो नि त आफ्नो बुवा आमालाई मारेर खुसियाली मनाएको दिनलाई चाहिँ कसरी हामीले खुसियाली मनाउने त होइन हामी त शोक मनाउँछौँ नि त विपक्षीले पो खुसियाली मनायो त हामी चाहिँ शोक मनाउँछौँ हाम्रो शोक सभा नै हुँदैछ भोलि मन्दिराजी जसरी अहिले साइन्स एन्ड टेक्नोलोजीको यो इरा हो एज हो होइन यतिखेर चाहिँ प्राचीन कालमा के भयो इतिहासमा के भयो भनेर त्यो कुराहरूलाई चाहिँ कुटाएर होइन सुन्नु न तपाईँको इतिहासै थाहा छैन भने तपाईँको बाउ नै थाहा छैन भने तपाईँ कसको छोरा र भनेर कसरी थाहा पाउने इतिहास त चाहियो नि त होइन एउटा सच्चा राजनीति गर्ने हो भने आफ्नो जल जमिन जङ्गलको रक्षा गर्ने हो भने आफ्नो अस्तित्व हक अधिकारले खोज्ने हो भने चाहिँ इतिहास पल्टाउनै पर्छ यो जरुरी छ यदि मेरो बाउ नै मेरो जन्मदिने बाउ नै मलाई थाहा छैन भने म चाहिँ कसलाई के भनेर चाहिँ कुन आधारले चाहिँ म अघि बढ्ने त होइन म मैले त इतिहासलाई अध्ययन गर्नु पर्यो नि त हाम्रो पुर्खाहरू चौध सय पन्चानब्बेमा खसाएर नेपाल भित्रिनुभन्दा अगाडि चाहिँ कसले आर्जेको जल जमिन जङ्गल हो यो होइन को थिए त्यतिखेर बाइस सय चौबिसै राजा भनेको को थिए होइन कले सम्हालिराखेको थियो यो देशलाई त्यो इतिहास त पल्टाउन त सक्नु पऱ्यो नि त हामीले पल्टाउनु पनि पर्छ यो हिजोको कुरा अस्तिको कुरा उहिलेको कुरा भन्ने कुरा नै हुँदैन तर त्यसले गर्दाखेरि चाहिँ एक किसिमको विभाजन ल्यायो जुन चाहिँ प्रगति विपक्षीले जहिले पनि भन्ने भनेकै आरोप लाउने हो कि विपक्षीले लाउने भनेकै आरोप हो कहिले पनि त्यो राम्रो गरेको छ

उसो भएको कुन चाहिँ पार्टीले कुन चाहिँ सत्ताले कुन चाहिँ सरकारले चाहिँ विकास गरेको नेताहरूको अल्टरनेट अहिले चाहिँ यो जसरी अहिलेका नेताहरूले जसरी यो देशलाई डिजास्टर गरिरहेको छ विकास हुन दिइरहेको छैन कुर्सीको लागि चाहिँ भागदौड गरिरहेको छ लुछानचु गरिरहेको छ यसको बल अल्टरनेट भर्सनमा चाहिँ युवाहरू आउँदा बेस्ट हुन्छ नि तपाईँको दसैँ मान्नु हुँदैन यहाँ होइन युवाहरू आउने ल माने तपाईँकै कुरामा जाउँ होइन ल ठिकै छ यो प्राचीनको कुरालाई छोडेर अहिले तत्काल भइराखेको पार्टीहरूमा आबद्ध भएर जाउँ हाम्रो मान्छे माथि पुगेको देख्नु भएको छ तपाईँहरूको एउटा पार्टी एउटा राष्ट्रिय पार्टी खडा ख एमएन डिजेज सुन्नु है माँची माँची योड़ यो एमएनएिजिजे मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर डाक्टर गोपाल गुरुङ सङ्गठन जन्मिनुको मेन कारण के त यही विकास नभएको कारणले र मान्छे मान्छे मान्छेभित्र सानो ठुलो होइन विभेद भेदभाव भएको कारण र यो कुनै पनि नीतिहरू कुनै पनि कार्यहरू ठिक नभएको कारणले नै बाध्य भएर जन्मेको हो क्या डिस्टिनेसन के हो त अब तपाईँको चाहिँ अब यो सङ्गठनमा यमएनर डिजिजीको सङ्गठन लागिरहेको छ के चाहिँ तपाईँको फाइनल डिस्टिनेसन के हो त्यो गन्तव्य चाहिँ कहाँ हो त्यहाँ गन्तव्य पुगेर तपाईँले चाहिँ के चाहिँ गर्न चाहनुहुन्छ गर्ने चाहिँ के हो कि यहाँ चाहिँ कन्फ्युजन भइरहेको छ होइन जनताहरू होइन मानिलिउँ जुनै पनि देशमा तपाईँले पनि प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ होइन जुनै पनि देशमा एउटा नियम कानुन चाहिँ सबैको लागि लागु हुन्छ क्या तर नेपालमा त्यो चाहिँ छैन तपाईँले पनि देखिराख्नु भएको छ र अर्को कुरा यदि भोलिको दिनमा मङ्गोल त्यतिकै चुप्प लागेर त बस्दैन होइन आज दुईजना होला तिनजना होला चारजना होला तर असी पर्सेन्ट मूलवासी मङ्गोलहरू बसोबास गरेको देश हो नेपाल तर यसमा सत्यको जित अवश्य नै हुन्छ र जित भइसके पछाडि मानिलिउँ भोलि पर्सि विश्वको शक्तिशाली देश पनि हुनसक्छ तपाईँहरू अगाडि फ्रन्टमा आउनु होइन आउँछौँ हामी हुन्छ त्यो अवश्य अवश्य हुन्छ क्या किनभने आफ्नो घरको माया नि आफूलाई मात्रै हुन्छ भाडावालालाई कहिले पनि हुँदैन त्यही भएर भाडावाला को हो सिधा भन्नुहोस् त भाडावाला भनिराखेको छु त खसा भनेर चौध सय पन्चानब्बेमा आएको त इतिहासै छ त कुन चाहिँ इतिहासमा छ तामाङ राई लिम्बू गुरुङ जति पनि असी पर्सेन्टभित्र पर्ने मूलवासी मङ्गोलहरू कुन चाहिँ देशबाट आएर बसै सरेर बसेको बसे इतिहास कुन इतिया, चाहिँ इतिहास इतिहासमा छ ल पल्ट त पत्ता लगाउनुहोस् त छैन नि होइन कसैले निकाल्न सक्नु भएको छैन नि तपाईँ चाहिँ अब भन्नुहुन्छ तपाईँहरूकै समुदायहरूले दसैँ मारिदिन्छ हेर्नुहोस् होइन यस्तो सबैलाई चाहिँ हामीले अब घर घरमा कान कानमा फुक्दै नमान्नु भन्न चाहिँ मिल्दैन विरोध चाहिँ गर्नु आएन मिल्दैन विरोध गर्नै मिल्दैन हाम्रो मूल नारा नै लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार मैले भने त होइन अनि लोकतन्त्रमा बसेर धर्मनिरपेक्षमा बसेर विरोध चाहिँ किन गर्ने अनि विरोध गर्नै थाल्यो भने त फेरि जुन एकल नस्लवादीहरूकै okay? नीतिमा गएन नीति नियममा गएन हाम्रो पनि हाम्रो त नयाँ हो नि त होइन कसरी चाहिँ जति पनि हाम्रो नेपालमा बसोबास गर्नुभएको मूलवासी मङ्गोलदेखि लिएर हामी दुई नस्लको छौँ खसारेर मङ्गोल दुई नस्ललाई कसरी अटाउने कसरी मिलाउने होइन त्यो देशलाई कसरी विकास गर्ने त्यो तर्फ छ अन्त अस्सी लाख नेपाली युवाहरू विदेशिएको छ सा, कसरी फिर्ता ल्याएर चाहिँ आफ्नै देशमा रोजगार दिने हाम्रो यो सम्बन्धी हो कि त्यो कसैलाई मार्ने काट्ने विरोध गर्ने लखेट्ने जङ्गल पस्ने त्यस्तो हाम्रो सिद्धान्तमै नभएको कुरा हो भनेपछि जस्तै राई लिम्बू गुरुङ मगर होइन शेर्पा तमाङ जो जसले तिहार मनाउँछ हामी कसैलाई पनि विरोध गर्दैनौँ त्यो आफ्नो आफ्नो इच्छाको स्वतन्त्रको कुरा हो नि विरोध गर्न मिल्दैन तर बुझेर होइन mm -hmm. जुन यतिका धेरै फैलिसकेको छ यो कुराहरू बुझेर चाहिँ सबैजनाले एउटा के रहेछ त खास दसैँ भनेको चाहिँ कस्तो दिन रहेछ त होइन फेरि यो भित्र धेरै चाडपर्वहरू पनि पर्छ है दसैँ मात्रै नभएर हाम्रो तामाङहरूको भेनुङ पर्व पनि पर्छ अनि नेवारहरूको कुनै के पर्वहरू पर्न सक्छ तर त्यो आफ्नो तरिकाले आफ्नो जुन पुर्खादेखि मान्दै आएको चाडपर्वहरू चाहिँ गर्न पाइयो तर दसैँ नै भनेर रा, हामी रातो टिका नै लाएर चाहिँ हिँड्दैनौँ सेतो टिका त लाउँदै टिका भने चाहिँ लाउँदै लाउँदैन हामी दसैँ भनेर मान्दै मान्दैनौँ गोरेबहादुर खाङ्गी जीले लाउनुहुन्थ्यो नि टिका होइन यस्तो कसरी टिका लाउँथ्यो तपाईँलाई थाहा छ त्यो जुन हामीले जुन इतिहासलाई पल्टाउँदाखेरि देखेको कुरा चाहिँ जब कि दसैँ नमान्नेलाई चाहिँ जसरी मार्दै मार्दै गयो नि त दसैँ नमान्ने हाम्रो पुर्खाको रगतले मुछेको ठेका हामी नलाउने भन्दाखेरि चाहिँ हाम्रो मान्छेहरूलाई मार्ने क्रमहरू चाहिँ एकदमै बढ्दै गयो जस्तै रिदामा रामले हाङलाई चाहिँ फाँसी नै दियो होइन त्यसमाथि गोर्खाको चेपे खोला भन्ने तपाईँलाई थाहा पनि होला hmm. त्यहाँको पानी अझै पनि खाँदैन कारण के त दसैँ नमान्दाखेरि हाम्रो पुर्खाहरूलाई चेपे नदीको त्यहाँ तपाईँ भिजिट पनि गर्न सक्नुहुन्छ कसैले पनि खाँदैन के कारणले खाँदैन भनेर सोध्नु

बगाएको भएर चाहिँ त्यहाँको पानी खाने चलन चाहिँ अहिलेसम्म पनि छैन त्यतिखेर चाहिँ मान्छेहरू त्यति चेतनशील थिएन होला त्यतिखेर यस्तो हो चेतनशील थिएन भन्दा पनि हाम्रो मान्छेहरू अलिकति कोमल मनको होइन हाम्रो पुर्खाहरू हाम्रो नस्लको त्यो भयो हामीले के भन्छ घाँस दिँदाखेरि हातै निल्न खोज्ने भन्ने चाहिँ केमा चाहिँ हैन हामी हामीले त के भन्छ होइन फसाइएको भन्नाले पनि भनौँ न एउटा खोइ त्यस्तो खालको उखान टुक्का पनि मलाई चाहिँ आउँदैन हैन एउटा भन्छ नि जस्तै भूमिदान कन्यादानदेखि देखिलेर हरेक दानहरु गर्दै खोसिएको छ नि त त्यसपछि बल्ल त उनीहरुले राजनीतिक रणनीति लाई अपनाएर हाम्रो जुन फर्स्टमा घले राजादेखि लिएर होइन काभ्रेको रेन्चिन्दोर्जे राजा मकनपुरको रा, मक्तान राजा वालिङ राजा थुप्रो राजाहरू हुनुहुन्छ हाम्रो बाइसै चौबिसै राजा चलाएर बस्नुभएको हाम्रो पुर्खाहरूलाई चाहिँ एक एक गरेर मारेर आज हामी माथि शोषण दमन गरिराखेको छ नि त होइन यो कुराहरू अझै पनि अझ एजेड हुन्छ नि अब सत्तरी कटेको हाम्रो बुवा बुवाहरू बाजेहरूले सोध्नुभयो भने पनि अझ तपाईँलाई प्रश्न हुन्छ क्या हामीले अध्ययन गरेर आएको र उहाँहरूले प्रत्यक्ष भोगेर आएको कुराहरूमा हामी अन्ततिर छौँ मन्दिराजी र अहिले हामी अहिले दसैँ आइरहेको कुराले कारणले पनि होइन अब भनिन्छ नि नेपालीको महान् चढ भनेर भनिएको अवस्था छ होइन अनि हाम्रो चाहिँ दर्शक वृद्धहरूले चाहिँ यो कुराहरू तपाईँसँग चाहिँ होइन राखिदिनु भन्ने कुरा आएको हुनाले आज हाम्रो यो एउटा सन्दर्भ मिल्यो होइन एउटा चाहिँ अहिले इन्टरभ्यूको चाहिँ एउटा माहौल सिर्जना भयो अब जाँदा जाँदै फेरि तपाईँलाई चाहिँ म आम दर्शक वृन्दको एउटा चाहिँ रिप्रेजेन्ट गर्दै यो बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु धन्यवाद है होइन सबैलाई होइन जति पनि मलाई शुभकामना व्यक्त गर्नुभएको छ कतिले बुझेर पनि के भन्दो रहेछ भनेर गर्नुभएको छ थाहा छ मलाई होइन कतिले नबुझेर गर्नुभएको छ किनभने नेपालीहरूको महान चाड भन्दै चा, आएको छ अहिले तर यो चाहिँ नेपालीहरूको भन्दा पनि हिन्दू धर्मावलम्बीहरूको चाहिँ महान चाड हो होइन हामी जति पनि बुद्धिस्ट अनि क्रिस्चियन मुस्लिम धर्मलम्बीहरूको चाहिँ होइन तर मैले त्यो धर्मलाई समेटेको चाहिँ होइन म त धर्मनिरपेक्ष म कुनै पनि धर्म मान्दिनँ र म सबैलाई सम्मान पनि गर्छु होइन धर्म भनेको एउटा आस्था हो मान्छेको सम्पूर्णलाई थ्याङ्क यू सो मच शुभकामना व्यक्त गरिदिनु भएकोमा र जति पनि मैले राखेको कुराहरूलाई होइन कतिले चित्त बुझ्ला नबुझ्ला राम्रो नराम्रो कमेन्टहरू त अब मैले बोलेको ठाउँमा आइ नै हाल्छ र पनि कतिपय पर्ने कुराहरू छ भने पनि सल्लाह सुझाव दिनुहोला र जति पनि देश विदेशमा रहनुभएका र आफ्नो फ्यामिलीदेखि टाढा भएर दुःख सुख गरिरहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई हाम्रो इतिहास के हो र अहिले भइरहेको गतिविधिहरू के हो बुझिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु तपाईँलाई पनि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच जय मङ्गल हस् मन्दिराजी यहाँले खबर नेपाल टिभीलाई यहाँको अमलनले समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार धन्यवाद नमस्कार